एकजना केटी मान्छेलाई धेरै गाह्रो हुन्छ एक्लै एक्लै जहाँ पनि जान यहाँसम्म पुग्न अनि उहाँको सपोर्टले गर्दा आस्मा सरोजमा भन्दा कस्तो फिल हुन्छ, विशेष गरी आस्माको नाम लिएर तपाईँलाई फ्यान फलोवर्सहरूले बोलाउँदा अथवा सम्बोधन गर्दा कस्तो लाग्छ? खुसी लाग्छ, जस अब हामीले सोचेको थिएनौँ अब हाम्रो जोडीलाई यस्तो माया दिनुहुन्छ। कति भ्यालेन्टाइन्स डे सँगै भएको यो तपाईँहरूको? त कपालहरूको लागि हो नि त, अर्कै कपालहरूको लागि। ए कस्तो कपाल हो त यो? एकदमै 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 बेस्ट लिडर हुनुहुन्छ होइन, किनकि होइन म त हारिन्छ किनभने अब धेरै टाइम ग्रुपसँग सँगै अगाडि बढियो नि त, अनि साथीहरूको याद आउने फिल हुने। फ्यामिली मेम्बरले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ? उहाँहरूलाई पनि हाम्रो एकदमै मनपर्छ क्या, अब हाम्रो जोडी दुईजना हुँदा सँगै हुँदा कस्तो राम्रो देख्छ। टाइम लाग्छ तिमीलाई, कति चाहिँ मेकअप गर्नुपर्छ, प्र्याक्टिस त गर्नुपर्छ नि, प्र्याक्टिस गर्न पनि यत्रो मेकअप गर्नुपर्छ। मेरो इन्सपिरेसन बन्नको लागि थ्याङ्क यू सो मच। त्यसै हाम्रो जोडी पनि मनपर्छ। भ्यालेन्टाइन्स डेलाई नेपालीमा के भनिन्छ? प्रेमको प्रतीकको रूपमा कुन चाहिँ फुललाई लिइन्छ? रेड रोज। मैले बताऊ नि त, तर म धेरै माया गर्छु तिमीलाई नै धेरै धेरै, तर भन्न म सक्दिन। रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई प्रेम दिवसको धेरै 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 शुभकामना। ह्याप्पी भ्यालेन्टाइन्स डे तपाईँहरू सम्पूर्णलाई। सम्पूर्ण प्रेम गर्ने व्यक्तिहरूमा हामी रमाइलो छ परिवारको तर्फबाट धेरै धेरै प्रेम छ। र आज विशेष गरी प्रेम प्रसङ्गको बारेमा कुराकानी गर्न नेपाली गीत सङ्गीत र नेपाली नृत्य क्षेत्रमा आफ्नो नृत्य मार्फत तपाईँहरूको मन मस्तिष्क मुटु जित्याउनु भएको एकजना एउटा यस्तो कपाल हुनुहुन्छ, जुन कपाललाई तपाईँहरूले केही वर्ष यता सम्भवतः दिनै पछि युट्युब च्यानलमा हेरिरहनु भएको छ। द कार्टुन्स क्रू भन्ने बित्तिकै सरोज अधिकारी अनि आस्मा विश्वकर्माको नाम आउँछ र दुईवटालाई मिलाउँदा हुन्छ सरोजमा हुन्छ। सरोज अधिकारी अनि आस्मा विश्वकर्मा, स्वागत छ यहाँहरू दुवैजना। थ्याङ्क यू सो मच। कसले राख्नु भएको थियो? उहाँले राख्नु भएको थियो सरोजमा पहिला? कता कता एउटा टिकटक अकाउन्ट देखाएको थिएँ मैले, यस्तो खास फ्यानहरूले चाहिँ खालि सरोजमा सरोजमा भनेर, अनि मैले चाहिँ नामै त्यही राखिदिएको। ओके, र सरोजमा भन्दा कस्तो फिल हुन्छ? रमाइलो लाग्छ, एउटा जोडीको नाम आउँछ नि त, त्यो कुराले गर्दा पनि अब जस मान्छेले मन पराइरहेको हुन्छ। अब आस्मालाई त थाहा छ होइन, सरोजमा भनेर फ्यान फलोवर्सहरूले राखिदिनु भएको छ भनेर। र सरोज यसरी छेउमा बसेर कुराकानी गर्दा तपाईँ आफूलाई कतिको एकदमै इजी अनि रोमान्टिक कम्फर्ट फिल गर्नुहुन्छ? म एकदमै कम्फर्ट फिल गर्छु, सेफ पनि फिल गर्छु होइन। अब एकजना केटी मान्छेलाई धेरै गाह्रो हुन्छ एक्लै एक्लै जहाँ पनि जान यहाँसम्म पुग्न, अनि उहाँको सपोर्टले गर्दा त्यस्तो भन्न खोजेन है, भनौँ त्यो हुन्छ नि होइन भनेको नेचर वाइज पनि केटी मान्छेहरू अलिक सानैदेखि पुलपुलेर भाँडाकुटी खेलेर हुर्केको हुन्छ, त्यही भएर अलिकति हट्टाकट्टा हुँदैन, हट्टाकट्टा छेउमा होइन केटा त घरमा छोरा र छोरीलाई काम अराउँदाखेरि पनि हो कि न, आस्मालाई थाहा छ होइन, सरोजले के कति काम गर्नुभयो त्यति त्यति थाहा छैन, तर केटीहरूलाई चाहिँ अलि हल्का फुल्का कामहरू होइन, जस्तो घर लिप्ने कामहरू, लुगा धुने कामहरू, त्यस्तो काम लगाइरहेको हुन्छ नि केटाहरूलाई, जा बारी खन, दाउरा जोत, दाउरा चिर टाइपको त्यस्तो हुन्छ नि त होइन, त्यस्तो हुन्छ। त्यो भएर यो चाहिँ नेचरले नै एउटा दिएको गुण हो। र सरोजलाई चाहिँ आस्मा सरोजमा भन्दा कस्तो फिल हुन्छ, विशेष गरी आस्माको नाम लिएर तपाईँलाई फ्यान फलोवर्सहरूले बोलाउँदा अथवा सम्बोधन गर्दा कस्तो लाग्छ? खुसी लाग्छ, जस अब हामीले सोचेको थिएनौँ अब हाम्रो जोडीलाई यस्तो माया दिनुहुन्छ मान्छेहरूले, अनि त्यही कुरोले गर्दा अहिले अब धेरैजनाले हामीलाई एउटा भिडियोहरू पनि अफर गर्नुहुन्छ, त्यही भएर त खुसी लाग्छ मलाई त। जस अब कति छ नि त हाम्रो नेपालमा जोडी जोडी जोडी, जस हामी पनि त्यसमा गनिँदाखेरि त खुसी लागिहाल्छ, एकदमै खुसी हुनुपर्ने कुरा नै छ। तपाईँहरूको जोडीभन्दा पनि विशेष गरी तपाईँहरूको जुन कला छ, जुन तपाईँहरूले एउटा सङ्गीतको बिटमा त्यो अङ्ग अङ्गलाई ढाल्नुहुन्छ नि, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। र कति भ्यालेन्टाइन्स डे सँगै भएको यो तपाईँहरूको? खोइ मना छैन, अनि कसरी थाहा हुनु त? अहिले चाहिँ मना छैन, आज मनाउँदैछ अनि फर्स्ट भ्यालेन्टाइन्स डे याद छ तपाईँहरूलाई? सँगै हाम्रो त खासै त्यस्तो यादै हुँदैन, काम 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 भयो है हाम्रो त त्यस्तो, त्यो पनि अब त्यो त अब कपालहरूको लागि हो नि त, अर्कै कपालहरूको लागि। ए कस्तो कपाल हो त यो?
भनेको एउटा कामले जोडिएको प्रेमयुक्त जोडी भन्नु पऱ्यो होइन हो कि नि अब यस्तरी बोल्नुहुन्छ अब पहिले हो भन्थ्यो भने अर्कै होला बुझिरहेको हुँदैन नि त अलिकति त्यस्तो कुरा हो कि होइन यस्तो अब हामी अब सँगै भएको त 10 वर्ष भइसक्यो होइन अनि तर त्यो एकअर्कालाई त्यस्तो रूपमा चाहिँ हेरेको छैनौँ हामी अहिलेसम्म हेरेको मात्रै होला तर महसुस त गर्नु भएको छ होला महसुस त अब के अरे भिडियोहरूमा अब फिल ल्याउनै पर्छ अनि त्यो बेला चाहिँ महसुस गरेको छु त्योभन्दा बाहेक बिहाइन्ड द सिन त्यस्तो महसुस हुँदैन बिहाइन्ड द सिन्स त एकदमै हामी एकदम मिल्छौँ है तर मैले एउटा कुन चाहिँ बलिउड फिल्मको डाइलग सुनेको थिएँ एकजना केटा र एकजना केटी कहिले पनि गुड फ्रेन्ड बेस्ट फ्रेन्ड हुन सक्दैन उनीहरू कपाल बेस्ट फ्रेन्ड छैन भनेर साथी हो त्यही हाल्छ भन्नाले हामी त अब काम हो होइन सबै गर्नुपर्छ किनभने अब हामी छुटेर काम गऱ्यो भने मान्छेलाई त्यति मन पर्दैन नि त किनभने अब हेर्न हेर्ने बानी भइसक्यो त्यही भएर नि हामी अब सँगै हुँदाखेरि नै खुसी लाग्छ भनौँ न त्यो माथि हाम्रो त अब त्यति कोही पनि छैन अनि प्र्याक्टिस गर्ने पनि सँगै हुन्छ काम गर्ने पनि सँगै हुन्छ प्रायः अब हामी बाहिर घुम्न जाने सँगै हुन्छ नि त यही कुरै राम्रो लाग्छ किन योभन्दा बढी बढाएर झन् अर्कै कुरो निकाल्छ योभन्दा बढी बढाउनु पर्ने ठाउँै छैन नि होइन कामसँगै हुन्छ बाहिर जाँदासँगै हुन्छ अफिससँगै गर्नुभएको छ भनेपछि योभन्दा अरू बढी केही हुने मान्छेले एकैचोटि सोध्ने भनेको फेरि विवाह हो विवाह त अब यहाँनिर कहिले कसको कहिले हुन्छ र कहिले छुट्टिन्छ भन्ने पनि टुङ्गो हुँदैन होइन त्यस कारणले गर्दा योभन्दा बढी पनि गर्नु पर्दैन र आस्मालाई चाहिँ सरोजीको एकदमै झल्किरहने गुण के लाग्छ झल्किरहने उहाँ चाहिँ एकदमै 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 बेस्ट लिडर हुनुहुन्छ होइन किनकि अब होइन त्यो होइन त्यो अरूले देखाएको छैन तर म पनि एउटा क्रु मेम्बर हो नि त अनि मलाई थाहा छ उहाँ कति कुरा सहेर होइन पहिल्यैदेखि अहिलेदेखि होइन पहिल्यैदेखि कति कुरा सहेर सबैको फ्यामिलीलाई मनाएर होइन एउटा बलियो टिम यहाँसम्म पुऱ्याउनु भयो होइन त्यो कुरा चाहिँ एकदमै आई रेस्पेक्ट त्यही त बेस्ट लिडर भन्दा किन हात्तिएको अनि मान्छेहरू गाली गर्छ नि त लिडर भने कि मान्छेले यसरी इन्टरभ्यू लाइफमा लिडर बन्नु छैन होइन इन्टरभ्यू हेरेर अथवा कसैले भनेको सुनेर त्यसलाई विश्वास गर्नु चाहिँ आफ्नो पर्सेप्सन हुन्छ होइन हजारजनाले गाली गरेर कति 999 मध्ये एकजनाले मात्रै प्रशंसा गर्यो भने पनि त्यो कुरालाई चाहिँ ठुलो मान्नुपर्छ होला है मान्छेहरू अब त्यही हो क्या अब कहाँ पुग्यो त्यो चाहिँ हेर्दैन तर छुट्यो कसरी मात्रै हेर्छ नि त यहाँसम्म पुग्न चाहिँ के गरे यिनीहरूले होइन अब कस्तो काम गर्नुपर्छ लिडर भएपछि होइन सबै कुरो सेक्रिफाइस गर्नुपर्छ नि त हरेक कुरो सबैजना त आफ्नो परिवारमा रमाइरहेको हुन्छ सबैले टाइम पाइरहेको हुन्छ तर एउटा लिडरले कहिले पनि टाइम पाउँदैन नि त अब सबदेखि टाढा भएर सबैसँग डिल गर्नुपर्छ जसले नराम्रो भने नि लिडरै पर्छ नि त सबैजना त एउटा सेफ साइडमा बसेर काम गरिरहेको हुन्छ नि त लास्टमा राम्रो भयो भने टिम राम्रो हुन्छ नराम्रो भयो भने लिडर नराम्रो हुन्छ फेरि जति बेलासम्म राम्रो हुन्छ त्यति बेलासम्म राम्रो हुन्छ जति बेला नराम्रो हुन्छ सबै कुरा नराम्रो जति जेलसम्म राम्रो भयो सबैजनाले कार्टुन्स कुरो राम्रो भन्यो नि त जब नराम्रो भयो सबैले सरोज नराम्रो भन्यो नि त त्यस खुसी लाग्छ यहाँसम्म कार्टुन्स कुरो पुग्यो नि त मलाई लाग्छ तपाईँहरूलाई जुन केही समय अगाडिको जुन त्यो सिचुएसन थियो त्यसले अझै जीवनमा हिम्मत बढाएर अगाडि बढ्न मद्दत गरे कि गरेन धेरै गऱ्यो भन्नाले कहिलेकाहीँ चाहिँ हिम्मत हारिन्छ किनभने अब धेरै टाइम ग्रुपसँग सँगै अगाडि बढ्यो नि त अनि साथीहरूको याद आउने फिल हुने त्यो त अब आफ्नो ठाउँमा हुन्छ होइन त्यो कुरोले चाहिँ अलिकति कहिलेकाहीँ अलिकति चो त्यो हट हुँदो रहेछ नत्र भए चाहिँ अब लाइफमा त त्यही त हो नि अब काम हो मेन भने यही गर्नलाई नै हामी ग्रुप बनेको थियो पहिला त सबै सोलो नै आयो नि त छुट्टा छुट्टै आयो त्यो काम गर्छु भनेर सबैलाई एउटा ठाउँ बनायो नि त अब ठिकै छ सबैजना छुट्यो नि आफ्नो काम त गरिरहेको छौँ मेन भने काम हो त्यति आसमा तपाईँ कतिको बलवान हुनुभएको छ त्यो अलिकति एक खालको क्रिटिकल सिचुएसनमा हुनुहुन्थ्यो बेला र अहिले चाहिँ के फिल हुन्छ तपाईँलाई बेला त धेरै गाह्रो भएको थियो होइन तर ऊ स्ट्रङ छ एकदम रुन्छ होइन अब केटी मान्छे त होइन केटा मान्छे पनि रुनुपर्छ फेरि होइन ऊ त मेरो अगाडि कति रुयो नि त अनि मलाई कस्तो नराम्रो लाग्यो नि त अब के गर्नु त आफू रुन्नु सकिँदैन कस्तो लाज लाग्छ नि त केटी गएर कसरी रुनु अनि तर जस्ट स्ट्रङ छ चाँडै हिल्छ हुँदो रहेछ ओके तर सम्हाल्नु भयो उहाँले पनि एकअर्कालाई साथ दिँदै काम गऱ्यौँ सबभन्दा त है त्यस्तो टाइममा अब यत्तिकै बसेको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होइन अनि हामीले काम गऱ्यौँ अहिले त अहिले प्रब्लम हो कहिले यस्तो कुरोको प्रब्लम हुन्छ कहिले फ्यामिली प्रब्लम हुन्छ प्रब्लम त सधैँ प्रब्लम त हो झेल्नु परिहाल्छ भनेको एउटा हामी मात्र होइन नर्मल एउटा मान्छेहरूलाई पनि अब जस्तै भन्नाले यो फिल्डमा नलागेको मान्छेहरूलाई नि आफ्नो प्रब्लम भइरहेको छ नि बताउनु पो सकेको छैन र कसैका पुगेको छैन नि त त्यति हो सबैको लाइफमा प्रब्लम हुन्छ जीवन भनेकै सङ्घर्ष हो समस्या आउँछ तर त्यो समस्यालाई समाधान गरेर खुसी हुन सक्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र समस्यामै अल्झियो भने चाहिँ फेरि त्यो जीवन होइन होइन यसरी बुझ्नुपर्छ र मलाई लाग्छ सम्बन्ध साथी
सबै कुरा चाहिँ यो समयले निर्धारण गर्छ हजुर हजुर किनभने समय हाम्रो हातमा हुँदैन बच्चा बेलाको साथी ठुलो हुँदा हुँदैन भन्नाले अब एउटा हुन्छ बच्चा बेलाको साथीले पनि भन्छन् होला नि जस्तो अहिले त ओहो यस्तो नाम कमाछ हामीलाई बिर्सी भन्ने खालको हुन्छ होला नि त होइन सबैलाई हुँदो रहेछ यो हुन्छ नि किन नहुन ओ ठुलो भइस यार भन्ने खालको हुन्छ नि त होइन त्यही अब भन्नाले अब केही कुरोले गर्दाखेरि नबोलिरहेको हुन्छ तर अब यदि हामी यहाँ नपुगे भए पनि अब सायद मतलबै हुँदैन थियो होला कसलाई आफ्नो बाटो हुन्थ्यो तर एउटा ठाउँ पुगेपछि सबैले त्यही भन्छन् ए ठुलो भइस त त्यही भएर टाइम दिएन बोलेन भन्छ नि त ओके त्यस कारणले गर्दा यो चाहिँ समय र परिस्थितिले निर्धारण गर्ने कुरा हो यसलाई चित्त दुखाएर मन सानो गरेर बस्नु हुँदैन र जो जहाँ हुनुहुन्छ आफूले सकेको काम गर्नुहोस् सकेसम्म सफलता हासिल गर्नुहोस् सङ्घर्ष गर्न नछोड्नुहोस् हजुर हजुर हामी तिनैजनाको सबैको ड्रिम आफ्नो ड्रिम हो बाढी हो यो होइन र अब अलिकति कुरा गरौँ पछिल्लो समय भिडियो कस्तो कस्तो तपाईँहरूले खेलिरहनु भएको छ तपाईँहरूको प्रायोरिटीमा कस्तो खालको भिडियो पर्छ हाम्रो चाहिँ यस्तो थियो ग्रुप छुटिनुभन्दा अगाडि नै हामीलाई कति अब 8-10 प्रोजेक्ट आइसकेको थियो पहिला नि अनि लिइसकेको थिएँ ग्रुपलाई पनि अब यो यतिवटा ग्रुप गर्ने है भनेर नि हामीले लिइसकेको थियौँ बिचमा ग्रुप छुटिहाल्यो तर अब लिइसकेको प्रोजेक्ट त हामीले छोड्नै मिलेन नि त किनभने एउटा हामीले एउटा डेट पनि दिइसकेको हुन्छ यो गर्छौँ हामी भनेर उहाँहरूले पनि त्यो कुरोले गर्दाखेरि अरूलाई प्रोजेक्ट दिँदैन नि त र यिनीहरूसँगै गर्ने भनेर भनिरहेको हुन्छ अनि त्यही भएर अब ग्रुप छुटेपछि त अब दुईजनाको भागमै पऱ्यो क्या त्यो प्रोजेक्टहरू त्यही भएर अलिकति चाँडो भइरहेको छ अहिले भिडियोहरू अब त्यो माथि अब जुनियरहरूको अब हाम्रो त अब जो हल्का टाइम गऱ्यौँ हामीले ग्रुपमा भयो नि अब त जुनियर बाँकी छ अब जुनियरको भविष्यको लागि पनि हामीले अब लगानी गर्नुपर्छ उनीहरूलाई नै अगाडि बढाउनु पर्छ नि त अनि मेन फोकस चाहिँ अब हामीले अब अहिले प्रोजेक्टहरू गरेर मेन स्टुडियोको रेन्ट भयो अनि त्यसपछि जुनियरहरूको लागि खर्च त्यही नै गरिरहेको छु अहिले ओके र आसमालाई सरसँग काम गर्दा तपाईँहरूलाई त एकदमै फलोअर्सहरूले माया गर्नुहुन्छ फ्यामिली मेम्बरले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ उहाँहरूलाई पनि हाम्रो एकदमै मनपर्छ क्या अब हाम्रो जोडी होइन उहाँहरूको पनि फेभरेट नै हो तिमीहरू दुईजना नाच्दा तिमीहरू दुईजना हुँदा सँगै हुँदा कस्तो राम्रो देख्छ अन्त मेरो बहिनीहरू सबैजना एकदमै फ्यान हो होइन सरसमा जोडीको अनि मम्मी ड्याडीहरूलाई पनि एकदम मनपर्छ ओके कहिले काहीँ भिना चाहिँ खोइ भन्नुहुन्छ कि ल किन तर्सेको भोलिको दिनमा के छ भविष्य कसैको हातमा छ यो हातमा छैन नि भविष्य होइन मैले के त जयनारायण भन्नुपर्ने दिन आउन सक्छ होइन आसमा त्यो सम्भावना के छ ढोका बन्द छ कि ढोका खुल्ने सम्भावना के छ त्यो त अब समयले बताउँछ त्यही भएर मैले समयले बताउँछ अनि त्यस्तो खै कुरा गर्दा मनमा काकुती लाग्छ कि लाग्दैन सर यसको कतिचोटि सोध्नुहुन्छ कि काकुती लाग्नु अब त त्यस्तो खासै हुँदैन अब सबैले त्यही सोच्नुहुन्छ होइन अब आफ्नो सोच हो त्यो भनेको हाम्रो त अहिले काम गर्नु छ त्यति मात्र भन्नाले अब जुन लाइफ हामीले पहिला देखेर आएको छौँ त्यो लाइफमा अब यहाँसम्म पुगेछ भनेपछि त केही कुरोको लागि नै पुग्यो हो नि त हामी अनि त्यही भएर अगाडि बढ्नु छ यो कुरो भनेको भयो भने पछि अब राम्ररी सोचौँ नत्र भए चाहिँ काम भयो भने नभए भने पनि हुनै पऱ्यो होइन हामीले फोर्स गर्ने भनेको त्यो हो र सपनाको कुरा गर्नुभयो सपना त एकदम ठुलो सोच्नुपर्छ हामीले देख्नुपर्छ अहिले तत्कालले देखिरहेको सरोजको सपना चाहिँ के हो मेरो सपना चाहिँ अब आफ्नो जे भयो त्यो अब जुनियर्सहरूमा नहोस् जुनियर्सहरूलाई चाहिँ अब मेन अब आफ्नो त अहिले ग्रुप भर्खर अब अलिकति फेरि नयाँ बनाइरहेको छु टाइम लागिहाल्छ अब चाहिँ जुनियरहरूलाई चाहिँ मेन फोकस गरेर अगाडि बढाउँछु भनेर सोचिरहेको छु अब मैले लाइफमा अब हल्का टाइम गरेँ डान्स होइन अब चाहिँ जुनियरहरूको पालो जस्तो लागिरहेको तिनीहरूलाई नै फोकस गरेर अगाडि बढाउँछु ओके आसमाले जीवनमा कहिले काहीँ सोच्नुहुन्छ सरोज बाहेक मेरो एउटा जुन भिडियो डान्समा जुन मेरो को एक्टर हुनुहुन्छ अरू कोहीसँग म गर्छु कि गर्दिनँ अथवा गर्छु भन्ने खालको सोच्नुहुन्छ कि सोच्नुहुन्न खै अब मलाई उहाँसँग जस्तो कम्फर्टेबल त कसैसँग फिल हुँदैन होला होइन अनि पछि यदि होइन त्यस्तै भयो भने त गर्नै पर्छ काम हो त्यस्तै भयो भने तर नहोस् भन्ने हजुर होइन हाम्रो अब नयाँ भिडियो आउँदैछ नि हाम्रो कमेरो भन्ने आउँदैछ सरोजन दाईको त्यसमा अब म मात्र छुइनँ नि त त्यसमा हाम्रो जीवेश गुरुङ साथी छ हाम्रो कलेज नेपालको होइन ऊ छ अनि म छु तिनजनाको लभ स्टोरीको बारेमा छ ए ओके ट्राइङ्गुलर लभ स्टोरी हजुर फाल्गुन 9 गते हुन्छ त सबै ए 8 गते बर्थडे 9 गते एडभान्समा ह्याप्पी बर्थडे टु यु सर थ्याङ्क यू सो मच एकदमै मेहनत गर्नुभएको छ सबै एउटा विशेष गरी तपाईँहरू दुईजना चाहिँ धेरै मान्छेहरूको सपना पनि बन्नु भएको छ होइन खुसी लाग्छ कसैले त्यस्तो भन्दाखेरि अनि अब भोलि गएर अब उहाँहरूले पनि केही राम्रो अझै दामी हामीभन्दा राम्रो काम गरोस् र अरूको सपना होस्
उहाँहरू जस्तो बन्ने त्यही चाहना थियो नि. हामी पनि कसैको हामीले नि सपना देखायो नि त यो जस्तै बन्छु भनेर. कसै हाम्रो पनि कोही थियो नि त अब जसलाई हामी इन्सपायर भएर यहाँ पुग्यौँ. अब हामीलाई कसैले इन्सपायर भएर यहाँ पुग्छ भने हामीलाई धेरै त्यो एकदम खुसीको हो नि त. हामी पनि त्यो लेभलमा पुगेछ जो हामीबाट इन्सपायर हुँदो रहेछ. त्यस्तै हो. र अहिले चाहिँ जस्तो कि केही वर्षदेखि चाहिँ विशेष गरी म्युजिक भिडियोमा एकदमै राम्रो डान्स गर्ने राम्रो पर्फर्मर लेडीहरू हुनुहुन्छ. तर आस्माको बेलामा मलाई लाग्छ आस्मा एकजना अथवा दुईजना मात्रै हुनुहुन्थ्यो होइन. त्यतिखेर त्यो त्यतिखेरको समय चाहिँ त्यो एकजना मात्रै हुँदाखेरि ला के होला मैले गर्न सक्छु कि सक्दिनँ भन्ने खालको फिल हुन्थ्यो कि हुन्थेन इनिसियल फेजमा. इनिसियल फेजमा सुरु सुरुमा पहिला त्यतिखेर हुन्थ्यो. त्यही पनि अब उहाँहरू हुनुहुन्थ्यो होइन. अचम्म कुरो के भने नि अब धेरैजना हाम्रो अब मेम्बरहरूमा अब पहिला टिमहरू हुन्थ्यो नि छोड्या छोडी गर्थ्यो क्या ग्रुपहरू भन्नाले अब म सक्दिनँ सक्दिनँ भनेर छोड्थ्यो अनि घरमा गएर कुरो गर्न जानुपर्थ्यो नि. तर आस्माले चाहिँ कहिले पनि भनेन कि म छोड्छु भनेर कि किन सायद उसको प्रब्लम उसले भित्रै दबाएर राखेँ. कहिले पनि उसको प्रब्लम चाहिँ मैले कहिले पनि सुन्न पाइनँ क्या. अनि उसको घरमा गएर नि फर्स्ट टाइम चाहिँ हामी कुरो गर्न जानु पर्थ्यो. हाम्रो ग्रुपमा राख्छु मम्मी अब ढुक्क हुनुहोस् होइन हामीहरू अब आनन्दले नै अब राम्रो गर्छौँ मसँग सुरक्षित छ हामी क्रुसँग होइन. ऊ त लक्की हो नि हाम्रो लागि. आसमा आएपछि एउटा जस कार्टुन स्कुलको मुहारै फेर्या हो नि त. जल जे भने पनि होइन अब सबैजनाको मेहनत आफ्नो ठाउँमा छ होइन. तर ऊ आएपछि एउटा चाम भयो नि त एउटा कार्टुन स्कुलमा. ऊ अब एउटा बिविङ लेडी होइन अब जसले होइन अब कार्टुन स्कुलमा अर्कै एउटा चमक लिएर आइदियो भनौँ न. मलाई त त्यही लाग्छ जहिले पनि जस उसले जस धेरै नै कहिले पनि प्रब्लमै भनेन क्या. मलाई यस्तो घरमा भनिरहेछ मलाई गाह्रो भइरहेछ मैले पछि गएर थाहा पाउँछु नि त त्यहाँ त अनि. तर उसले कहिले भन्दैन क्या. तब जब कि अब हाम्रो सबैजना आफ्आफ्नो प्रब्लमहरूले गर्दा छोड्या छोडी गर्थ्यो कति सञ्जार पनि गर्नु पर्थ्यो नि त फोन गरेर. तर उसकोमा चाहिँ त्यस्तो परेन. हाम्रो अब यो फोर्थ जेनेरेसन कार्टुन स्कुलको. ओके अहिले सरोजले भने जस्तो सबैजना कति धेरै आउनुभयो जानुभयो तर आसमा चाहिँ अहिलेसम्म हुनुहुन्छ भने चाहिँ के कुराले चाहिँ तपाईँलाई एकदमै म त्यो आइरहन मन लाग्ने छोड्न मन नलाग्ने भएको थियो. म भएर चाहिँ होइन ऊ प्यासन भएर भन्नाले ऊ त पहिला हाम्रो ग्रुपमा नहुँदा नि एकदम प्यासनेट थियो क्या. एकदमै हुन्छ नि यस्तो मेहनती थियो अनि जस अहिले चाहिँ अलिकति अलि पहिलाभन्दा मेहनत चाहिँ कम भयो होइन. जस्तो आस्मालाई पनि कति ठाउँबाट अफर आउँथ्यो होला हामी दुईजनाको ग्रुप बनाऊ अथवा जोडी बनाऊ अथवा तिमी छुट्टै गर भन्ने खालको मान्छेले कुरा पनि भन्न सक्थ्यो नि त. त्यति हुँदा हुँदै पनि किन छोड्नु भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो यो. किनकि एउटा कुरा त मलाई मेरो लिडरमा विश्वास थियो. यस. अनि अर्को कुरा चाहिँ अब कार्टुन स्क्रू भनेको अब हामीलाई एउटा ठाउँमा पुर्याउनु पर्छ भनेर अब एकचोटि के भन्छ त्यो ड्रिम लिएपछि होइन पुर्याउनै भनेर अब सोचेको थियो. अनि प्लस अब त्यही प्यासनेट थिएँ एकदमै. ओके अहिले त फ्यामिली दुवैजनाको फ्यामिली एकदमै हेल्दी हुनुहुन्छ एकदमै. ओके र यो घर परिवारमा खुसी छाइरहोस् र दुईजनाको जोडी र सकिन्छ भने अझै धेरै नयाँ सदस्यहरू थप्नुहोस्. हजुर. सिनियर जुनियर आफ्नो लेभलको सबैजना र सदस्यहरू मौलाउँदै फैलाउँदै जानुहोस् भन्ने शुभकामना छ. धन्यवाद. नेक्स्ट भ्यालेन्टाइन डेमा चाहिँ अझै स्पेसल कुरा हुनुहुन्छ भन्ने हामीलाई आशा छ. हाम्रो नै आशा छ. त्यो आशा छ. र हामी यति बेला रमाइलो छमा छौँ. रमाइलो छमा यति सरोजमा जोडी भएपछि त रमाइलो नगर्ने कुरै आएन. त्यहाँनिर केही चिटमा कुराहरू लेखेको छन् कृपया पालैसँग झिकेर पढेर एक्ट गर्नुहोला. एक्ट यस जे लेखेको छ त्यही गर्नुहोला. तिमी गर नि त फर्स्टमा. ल आफ्नो मनपर्ने प्रेम पुस्तक बताउनुहोस् भने मैले त्यो एउटा साया भन्ने चाहिँ पढेको थिएँ. त्यो बारेमा थियो त्यो एउटा के अरे हाम्रो समरलभ त्यो चाहिँ पढेको थिएँ. मलाई एकदमै मन परेको थियो. पहिला अब हामी प्र्याक्टिस गर्न जान्थ्यो क्या यहाँबाट म किर्तिपुरबाट उहाँसम्म जानु पर्थ्यो हाम्रो के अरे त्यहाँनिर नारायण गोपाल चौकसम्म चक्रपथसम्म. अनि त्यो बेला अब एकदम टाइम पास गर्ने के हुन्थ्यो. म फेरि अनि एक्टिङमा पनि धेरै नै एकदम इन्ट्रेस्टेड थिएँ. अनि मलाई चाहिँ अब त्यो वर्कसपहरू जाँदाखेरि भन्नुभएको थियो कि अब पढ नोभलहरू पढ्यो भने धेरै नेपालमा धेरै दामी दामीहरू पाइन्छ भनेर भन्नुभएको थियो. अनि धेरैले रेकमेन्ड गर्नुभएको थियो क्या. अनि त्यो एउटा समर लग दिल्ली पढ्दा पढ्दा त्यो आफूलाई फिल लाग्नु रहेछ त्यो आफ्नो त्यहाँनिर त्यो क्यारेक्टरमा जस एकदम राम्रो लाग्थ्यो. त्यो के भिज्नु भयो जुन प्र्याक्टिस गर्नुभयो कि पाएन. ओके आसमाको पाली के छ आफ्नो पार्टनरको नक्कल गर्नुहोस्. तपाईँको के नक्कल गर्नु के गर्नु है गर न अब तिमीलाई अब थाहा होला नि त. मेरो घरमा आउनुहुन्छ होइन अनि बस्नुहुन्छ
कति टाइम लाग्छ तिमीलाई, कति चाहिँ मेकअप गर्नुपर्छ, प्र्याक्टिस त गर्नुपर्छ नि, प्र्याक्टिस गर्न पनि यत्रो मेकअप गर्नुपर्छ, फेरि एकछिनमा फेरि अनि छिटो गर न छिटो गर, मलाई कस्तो हाँस उठ्छ क्या त्यो कुरा चाहिँ। त्यही पनि मेकअपको लागि कति टाइम लाग्ने हो, कति टाइम लाग्ने हो, अचम्म लाग्छ कहिले नकुराउनु सबदेखि है आफ्नो पार्टनरलाई। फेरि सरोजीको पालि, आफ्नो पार्टनरको मनपर्ने बानी भन्नुहोस्। ऊ जस अब माइन्ड त गर्छ कति कुरोहरू, तर हुन्छ नि एकैछिनमा फकिन्छ क्या, हुन्छ नि एकैतालमा फकाउन सजिलो छ भनौँ न होइन, हल्का अब कहिलेकाहीँ अब आफू टेन्सनमा हुन्छ अनि अब कहिलेकाहीँ पर्छ अब हाम्रो बिच पनि हल्का शान्ति नभर्ना भने त पर्छ नि त होइन, अब अनि त्यो बेला चाहिँ अब फेरि एकैछिनमा फकायो भने फकिहाल्छ। ओके गुड, यो पनि राम्रो पानी हो, समय लगाउनु हुँदैन कुनै पनि कुराको, फेरि आफूलाई मनमा लागेको प्रेम भावना व्यक्त गर्नुहोस्। प्रेम भावना व्यक्त गरिदिनुहोस्। प्रेम भन्ने त त्यतिकै भावनामै छ नि होइन, भावना कस्तो आफै भन्ने, सरोजीलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ मलाई? कति कुरा छ भन्न होइन, म त भनि पनि रह हुन्छु अनि मेरो इन्सपिरेसन बन्नको लागि थ्याङ्क यू सो मच। ओके थ्याङ्क यू, बिगेस्ट इन्सपिरेसन, यर वेलकम। ओके सेकेन्ड लास्ट, मनपर्ने प्रेम जोडी, आफ्नो मनपर्ने प्रेम जोडी बताउनुहोस्। मलाई त्यो रणवीर सिंह र दीपिका एकदम मनपर्छ, त्यसपछि हाम्रो जोडी पनि मनपर्छ अनि त्यसपछि अनि को थियो एउटा एन्जेलिना जोली र ब्राड पिट पनि एकदम राम्रो लाग्छ किनभने एकदमै हो त पहिला अब अनि अर्को कुन छ त जोडी। ओके ठिक छ, यति भयो होइन आसमाको लास्ट, मलाई थाहा छ कि यहाँ के छ, ए ठिक्क पऱ्यो ल जा होइन, मलाई गीत परिहाल्यो, म कसरी गाउनु, म त गीतै गाउन आउँदैन। कुनै एउटा लभ सङ गाउनुहोस् भनेको छ त्यहाँ, कृपया गाइदिनुहोस्। तपाईँहरूले कति धेरै राम्रो राम्रो लभ गीतमा उ गर्नु भएको छ नि, गाउन त्यो मिठो आवाजै छैन, होइन त्यो एउटा भाव हो नि त, शब्द शब्दले बोली मिठो आवाज छैन, उसले त्यो गीत गाउँछ भन्नु न, मलाई परायो म चाहिँ के गाउने। म धेरै माया गर्छु तिमीलाई नै धेरै धेरै, तर भन्न म सक्दिन त्यसैले तिमी बुझिदेऊ न। ओके थ्याङ्क यू सो मच, र दुवैजनाले एकदम इमान्दार भएर यहाँ लेखेको कुराहरू गर्नुभयो। अब चाहिँ तपाईँहरूले बजार दबाउनु बेला आएको छ, कृपया ट्राई चेक गर्नुहोस्, चेक गर्नुहोस्। यहाँ केही सामान्य प्रश्नहरू छन् र यो प्रश्नको जवाफ तपाईँहरूले बजार बजाउने बित्तिकै दिनुपर्छ, र जसले पहिला बजाएर चाँडो सही उत्तर दिनुहुन्छ उहाँले मार्क्स पाउनुहुनेछ। हुन्छ ओके रेडी हुनुहुन्छ तपाईँजना, झेली नगर्नु होला, झेली नगर्नु, यदि कसैले होइन हात त्यहीँ लगे हुन्छ, र यदि कसैले रङ बजार बजाएर पनि रङ आन्सर दिनुभएको छ भने फेरि बजाएर तपाईँले राइट आन्सर गर्न सक्नुहुन्छ। रेडी, र यहाँ लेखिएकै उत्तरहरू मान्ने हुनेछन्, र जो विजेता हुन्छ उसलाई हामीले एउटा मिठो मिठो उपहार पनि ल्याइदिएका छौँ। ओके रेडी, भ्यालेन्टाइन्स डेलाई नेपालीमा के भनिन्छ भन्नुहोस्? प्रणय दिवस। यस, एक नम्बर, खाता खोल्यो बजाउने बित्तिकै भनिहाल्नुहोस् है, नो चान्स रोकिने। घोडा जस्तै छ घोडा होइन, भारी बोक्छ भरिया होइन, त्यो के हो? गधा। एक नम्बर, दुवैजनाको एक एक नम्बर छ, कति नेपाल किताब हुन्छ? हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस, आनन्दी मनले, यो कुन पुस्तकबाट साभार गरिएको? मुना मदन। दुई नम्बर, थाकेन सरोज होइन, बजाउनु भन्दा अगाडि बजाइहाल्नुपर्छ, बजाइहाल्नुपर्छ है। र प्रेमको प्रतीकको रूपमा कुन चाहिँ फुललाई लिइन्छ? रेड रोज। मैले बजाऊ नि त, तर भन्नु पर्ने हो, ए म त बजाएर एकछिन बजाउने बित्तिकै भन्ने हो, यसरी भन्छु ल। लिडिङ आसमाले गरिरहनु भएको छ, जति प्रयास गर्दा पनि टिप्न सकिँदैन, अँध्यारोमा देखा पर्छ उज्यालोमा छैन, के हो? तारा। यस, र मात्र दुईवटा चिटहरू बाँकी छन्। भ्यालेन्टाइन्स डेको सुरुवात कहाँबाट भएको थियो?
इटालीको रोम यस यो लास्ट क्वेशन भन्दैन के हो र यो लास्ट मार्क्स हुन्छ 5 मार्क्सको समर लभ का लेखक कोन सुबिन भट्टराई यस कति भयो मैले जी मैले तर 5 पाए नि त 5 लास्टको 5 पाए नि त है 7 भयो त्यो त कति भयो 5 1 2 3 4 तर पनि विजेता हुनुहुन्छ यो खेलको आसमा विश्वकर्मा किनभने मैले यो अन्तिमको लागि अलिकति सरप्राइज मात्रै राखेको र म त खुसी लाग्छ उसले जितेको फेरि उसले जितोस् भनेर हारिदिएको त होइन नि होइन हामी जितै एउटै त एउटै है उपहार पनि एउटै मात्रै लाने हो कि कहाँ कृपया उपहारको व्यवस्था गरिदिनु होला यहाँनिर दुईजना एकदमै लभली कपल हुनुहुन्छ र एकदम खतरनाक डान्स पर्फर्मर हुनुहुन्छ सरोज अधिकारी आसमा विश्वकर्मा यहाँहरू दुवैजनालाई धेरै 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 धन्यवाद हजुर थ्याङ्क यू सो मच तपाईँले यहाँ बोलाइदिनु भयो केही अलिकति त्यस्तो भावुक भनाइहरू केही छन् कि मलाई त खुसी लागेको थियो त्यो अब हाम्रो गाह्रो टाइममा पनि तपाईँले मलाई फोन गरेर त्यत्रो सम्झाउनु भयो त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ अब आफ्नो मान्छेको महसुस त्यो बेला हुँदो रहेछ जुन बेला आफूलाई गाह्रो पर्ने टाइममा हुन्छ नि धेरैजना मान्छेहरू आउँदैनन् त्यो बेला होइन आफू पनि त्योमा फसिन्छ कि भनेर तर तपाईँ एकदम खुसी लाग्यो तपाईँले सम्झिनु भयो हामीलाई होइन थ्याङ्क यू जस एउटा हौसला दिनुभयो भित्रबाट त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच सरोज आसमा यो स्टेजमा आएर एकदमै जस्तो पहिला थियो त्यस्तै गरी जुन एनर्जीको साथ काम गरिरहनु भएको छ मेरो पनि कहीँ कतै 0.5% यसो काम गरे होला म एकदम आफूलाई पनि खुसी ठान्छु एटलिस्ट हामी सुखमा मात्र होइन दुःखमा पनि एकअर्काको साथमा हुन्छ हजुर हजुर त्यही हो होइन हुनुपर्छ त्यही त हो र आसमा अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा के भने थ्याङ्क यू सो मच दाइ त्यही हामीलाई गाह्रो टाइममा पनि हजुरले फोन गर्नुभयो अनि हाम्रो कति अडियन्सहरूले पनि एकदम सपोर्ट गर्नुभएको थियो होइन उहाँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच होइन थ्याङ्क यू सो मच अब हाम्रो त त्यो कामहरू आइरहेछ अहिले नयाँ नयाँ भिडियोहरू पनि आइरहेछ अब चाँडो आयो भने नभन्नु होला किनभने अहिले कामै त्यस्तो भइरहेछ चाँडै गर्नुपर्ने नै भइरहेछ र मेन हाम्रो अहिलेको एकदमै राम्रो म्युजिक भिडियो चाहिँ फागुन 9 गते आउँदैछ होइन त्यो कमेरोले पोतेको भन्ने होइन कमेरोको दुई तला घर हाम्रो सरोजली दाई र स्मिता दाल बहिनीको स्वरमा रहेको छ र जहाँ चाहिँ आसमा अनि म अनि त्यसपछि जिबेसले चाहिँ हाम्रो बुझ्यो भिडियोमा खेलेको छौँ र हाम्रो मेन कोरियोग्राफर हुनुहुन्छ विक्रम स्वार्दाई उहाँको कोरियोग्राफी चाहिँ एकदम भवालै हुन्छ एकदम राम्रो हुन्छ मायालु तिमी कता छौ हजुर मलाई सबभन्दा दामी लाग्ने नि उहाँको हो कि एकदम भवाल गर्नुहुन्छ मेहनत एकदम गर्नुहुन्छ है उहाँ पनि मेहनती हुनुहुन्छ अनि हामीलाई पनि मेहनत गराउनुहुन्छ कि अनि त्यही कुरा एकदम राम्रो क्या ओके यति भन्दै अब विजेतालाई उपहार प्रदान गर्ने बेला आएको छ कृपया सरोज उहाँलाई गिफ्ट ह्याम्पर प्रदान गर्नु होला म खाने होइन तिमी खाउ ल र हाम्रो यो भ्यालेन्टाइन्स भएको हिसाबले चाहिँ हजुर उपविजेतालाई पनि गिफ्टको व्यवस्था छ यो रमाइलो छ परिवारको तर्फबाट तपाईँ दुवैजनालाई थ्याङ्क यू सो मच यो पनि लिन्छ तिमी थ्याङ्क यू सो मच हेभ अ गुड टाइम ह्याप्पी भ्यालेन्टाइन्स डे थ्याङ्क यू सो मच सबैजना ह्याप्पी भ्यालेन्टाइन डे रमाइलो गर्नुहोस् जस बी पोजिटिभ डु पोजिटिभ हुन्छ नि यस ओके स्टे ह्याप्पी बाई बाई